नमस्ते, अहिले तपाईँहरूले भिडियोमा देखिरहेको यो बजार हो तमोर र मौगा खोलाको बिचमा अवस्थित सानो भिरको फेदमा रहेको दोभान बजार। आज दोभान बजारमा आगलागी भएको छ र यो सुन्दर बस्ती जलेको छ। आगलागीबाट 60% घर जलेको त्यहाँबाट स्थानीय सरकारलाई उद्धृत गर्दै सञ्चार माध्यमले जनाएका छन्। दोभान बजार ताप्लेजुङको सदरमुकाम फुङलिङबाट 8 किलोमिटर पश्चिम दिशामा अवस्थित छ र यहाँ अधिकांश घरहरू काठ र जस्ताको प्रयोगबाट बनाइएको थियो। आज हामी यो भिडियो मार्फत पूर्वी पहाडका जिल्लामा किन आगलागीको जोखिम अत्यन्तै ठुलो छ र आगलागीबाट वर्षेनी यी क्षेत्रहरू प्रभावित बनिरहेका छन् भन्नेबारे व्याख्या गर्नेछौँ। पूर्वी पहाडमा आगलागी भएको यो पहिलो घटना होइन, यसअगाडि पनि ताप्लेजुङ र तेह्रथुममा धेरै आगलागीका घटना भएका छन्। सुक्खायाम सुरु भए लगत्तै सानो ठुलो आगलागीको घटनाले पूर्वी पहाडलाई सताउने गर्छ। केही समय अघि ताप्लेजुङको पाथिभरा क्षेत्रमा भीषण डढेलो लागेको थियो र त्यो डढेलो नियन्त्रणमा निकै कठिनाई उत्पन्न भएको थियो। त्यसअघि 2076 चैत 19 पनि ताप्लेजुङमा आगलागी हुँदा 7 घर जलेका थिए। पूर्वी पहाडमा भएका आगलागीका घटनामध्ये सबैभन्दा ठुलो क्षति आगलागीको घटना 2059 भएको थियो मेर्लुङ बजारमा तेह्रथुम सदरमुकाममा भएको। उक्त घटनामा 86 घर जलेर नष्ट भएका थिए। 2073 पुष 1 भएको आगलागीमा 23 घर जलेर नष्ट भएका थिए। 2071 चैत 9 ताप्लेजुङ सदरमुकाम फुङलिङ बजारमा भएको आगलागीमा 37 घर जलेका थिए। मेची र कोशी पहाडमा वर्षेनी किन दोहोरिन्छन् त आगलागीका घटना? जानकारहरूका अनुसार अहिलेसम्म आगलागी भएका बजार क्षेत्र हेर्दा अधिकांश घर काठ र फुसबाट बनेका छन्। यस्ता घरहरू लहरी जोडिएर बनाइएका छन् जसले गर्दा एउटा घरमा आगो सल्कियो भने त्यसले धेरै घरमा आगो फैलिन मद्दत गर्छ। ताप्लेजुङको दोभान बजार क्षेत्रमा पनि अधिकांश घर काठकै थिए। जस्ता पाता र फुसको छाना भएका घरहरू थिए जसले आगो तीव्र रूपमा फैलिएको छ। पहाडी भेगमा दमकल र पानीको अभाव छ जसले आगलागी भइहालेमा पनि छिटो नियन्त्रण गर्न सम्भव छैन। यसले आगलागीले ठुलो क्षति निम्ताउने गरेको छ। पहाडी भेगमा विद्युतको गुणस्तर पनि राम्रो छैन। कच्ची घरहरू छन् जसले विद्युत सर्ट भएर आगलागीका घटना बढी हुने गरेका छन्। यसको नियन्त्रण गर्न समेत कठिनाइ उत्पन्न हुने गर्छ जसले पहाडी भेगमा आगलागी बढी निम्त्याउने गर्छ। पहाडी भेगमा आगलागी भइहालेमा स्तरीय सडकको अभावले दमकल बेलैमा पुग्न सक्दैन र नियन्त्रण गर्न पनि सकिँदैन। अर्कोतर्फ पहाडमा अहिले जनशक्तिको अभाव छ। युवा जनशक्तिको अभावका कारण आगलागी भइहालेमा यसको नियन्त्रणमा खटिने जनशक्तिको अत्यन्तै खाँचो देखिन्छ। आशा गरौँ आगामी दिनमा यस्ता घटना पुनः दोहोरिने छैनन्।